हाम्रो मण्डलीमा कुन वचनको आवश्यकता छ त्यो वचन तपाईले देखाउनुस् भनेर प्रार्थना गर्दै थिए। अनि मैले केही धेरै अगाडि पढेका केही वचनहरू अनि विभिन्न गवाईहरू एक एक गरेर प्रभुले मलाई देखाउनु भयो। ती जुन देखाउनु भयो त्यही कुराहरू मैले लेख्दै वचन तयार गरेको छु। यो वचनले दिन खोजेको सन्देश के हो अन्तिममा तपाईहरुले बुझ्नुहुनेछ। सुरुमा म तपाईहरुलाई उपवासको बारेमा अलिकति बताउन चाहन्छु। उपवास बस्ने कामहरू धेरै व्यक्तिहरूले गर्छन् र हामीलाई थाहा छ हिन्दू धर्ममा र विभिन्न धर्महरूमा पनि उपवास बस्छन् र हामीले भन्दा नि बढी अझ मुसलमानहरूले उपवास बस्छन्। भोकै पानी शुद्ध पनि नखाइकन उपवास बसेर धेरै कामहरू गरेको उनीहरूले हामीले देखेको छ। प्राय जस्तो उपवासको जब समय तोकिसकेपछि जतिसुकै आमदानी कमाइ होस् उनीहरूले आफ्नो पसल बन्द गरेर मुसलमानहरू चाहिँ मस्जिदमा जाने गर्छन्। किनभने मैले धेरै मुसलमानहरूलाई चिनेको छु। त्यो दिन यदि कसैले हामीलाई तुलोमा राखेर सुनै जोखेर बराबर दिन्छु नजा भने पनि हामी चाहिँ जान्छौँ भन्छन् उनीहरू। र त्यो उनीहरूको चाहिँ तपाईको फेरि प्रधानमन्त्री राष्ट्रपति जोसुकै ठुलो व्यक्ति होस् त्यो लाइनमा गएर चाहिँ नि घुँडा टेकेर उनीहरू बस्नुपर्छ है। त्यसरी उपवास बसेको हामीले देख्न सक्छौँ। अनि अर्को एउटा कुरो शैतानले पनि उपवास बस्छ। तपाईहरुलाई कतिले थाहा छ कि छैन। त शैतानले पनि निरन्तर उपवास बसेर शैतानसँग उसको राजा शैतानसँग धेरै बल ताकत शक्ति पाउनको लागि शैतानले पनि धेरै उपवास बसेको हामीले देख्छौँ। अनि अरू अहिले कति व्यक्तिहरू उपवास बसेका छन्। यदि मैले मायाको कुरो पाइनँ भने म भोकै बसेर मर्दिन्छु भनेर पनि त्यो उपवास हो कि अनसन हो त्यो तपाईहरुलाई थाहा होला है। अब मैले भनेको कुरो भएन भने म नखाइले भोकै बसेर मर्दिन्छु तर मैले भनेको हुनै पर्छ भनेर पनि कति व्यक्तिहरू अहिले लम्पसार गरेर उपवास बसिरहनु भएको छ, अनसन बसिरहनु भएको छ है। त्यसकारणले अब यो कस्तो प्रकारको उपवास हो भन्ने कुराहरू बुझ्नले धेरै नै आवश्यकता छ। अनि यसै कारण शैतानले पनि उपवास बस्छ भन्ने कुराहरू तपाईले र मैले कहिले पनि बिर्सिनु हुँदैन। मैले चाहिँ एउटा प्रभुको जनको बारेमा पढेको थिएँ धेरै वर्ष अगाडि। उहाँ चाहिँ प्लेनमा यात्रा गर्दै हुनुहुन्थ्यो। अनि यात्रा गर्दै तर उहाँ उपवास बस्नु भएको थियो। अनि उपवास बसिसकेपछि त्यहाँ प्लेनमा केही खानेकुराहरू ल्याएर उहाँलाई दिन आउँदाखेरि होइन म खान्न भन्नुभयो तर उपवास बसेर चाहिँ भन्नु भएन। अनि उहाँको छेउमा एकजना व्यक्ति पनि बस्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने मेरो आज उपवास हो म पनि खान्न भनेर अर्को व्यक्तिले भनेर बताउनु भयो। अनि त्यसपछि त्यो प्रभुको जनलाई कस्तो लाग्यो भने यो पनि क्रिस्चियनले चाहिँ के हो भने परिचय गर्नुभयो। अनि परिचय गरिसकेपछि हजुर पनि विश्वासी हुनुहुन्छ कि चर्च जानुहुन्छ कि परिचय गरौँ न भन्दाखेरि अनि म पनि आज उपवास बसेको अनि हजुरले उपवास बसे भन्नुभयो परिचय गरौँ न भने परिचय गर्दै जाँदाखेरि तर त्यो व्यक्तिले के भन्यो भने म चाहिँ शैतानको मान्छे हो र यसकारण यो क्रिस्चियनहरूले संसारमा काम गर्न नसकुन् भनेर हामीले चाहिँ नि उपवास बसेर त्यसका कामहरूलाई रद्द गर्नलाई हामीले उपवास बसेको छौँ र म शैतानको व्यक्ति हुँ। उपवास बसेर शैतानलाई खुसी पार्नु नै हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा हो बुझ्नुभयो भने। त्यसपछि उहाँ त छक्क पर्नु है। त्यसपछिबाट अब शैतानले पनि उपवास बसेर यस्तो प्रभुको राज्य र प्रभुको कामलाई रोक्नको लागि भोकै बसेर उपवास बसेर त्यस्ता कामहरू गर्दै रहेछन् भन्ने कुरो त्यो प्रभुको जनले थाहा पाउनुभयो। त आज पनि हामीले देख्छौँ कतिजना व्यक्तिहरू मैले भनेको संसारिक कुरा केही भएन भने म भोकै बसेर मर्दिन्छु बरु भनेर अनसन बसेको पनि हामी देख्छौँ है। अब त्यो अनसन उपवास हो कि उपवास अनसन हो त्यो चाहिँ मलाई थाहा भएन। तपाईँहरू आफैले विचार गर्नुहोस् है। त्यसै कारणले शैतानले पनि उपवास बस्छ। त एकजना व्यक्तिले अझ यस्तो लेख्नु भएको थियो प्रभुले एकदमै चलाउनु भएको व्यक्तिले धेरै 3 लाख 3.5 लाख व्यक्तिहरूलाई प्रभु ल्याउनु भएको व्यक्तिले लेख्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने शैतानले पनि उपवास बस्छ र शैतानको पनि संगति हुन्छ शैतानिक संगति हुन्छ है। अनि त्यो संगति हुन्छ बेला बेलामा उनीहरूको भेटघाट हुन्छ बेला बेलामा उनीहरू सभा बस्छन् शैतानहरू है। अनि त्यसपछि शैतानले चाहिँ जहिले पनि आफ्ना दूतहरूलाई जहिले पनि विभिन्न मण्डलीमा विभिन्न विश्वासीहरूको घरमा विभिन्न शहरमा विभिन्न देशमा उसले आफ्नो
दूतहरूलाई पठाइरहेको हुन्छ ताकि त्यहाँ कस्तो काम भइरहेको छ, के भइरहेको छ, मण्डली अगाडि बढेको छ कि छैन, अथवा घरमा विश्वासीहरूको घरमा कस्तो प्रकारको सरसल्लाह हुन्छ, प्रार्थना भइरहेको छैन, वचन अध्ययन भइरहेको छ कि छैन, ती प्रत्येक रिपोर्टहरू शैतानले उसको दूतहरू पठाएर लिने गर्दछ है। र तपाईँले र मैले बाइबल पढ्यौँ भने हामीलाई थाहा हुन्छ हामी त फौजै हौ नि, हामीसँग धेरै छन् भनेर विभिन्न बाइबलमा लेखेको छ। शैतान पनि फौजका फौज छ है। अनि शैतानहरूले जहिले पनि आफू हिँड्दाखेरि भूत आत्माहरू आफ्नो साथमा लिएर हिँड्ने गर्छ। जरूको आत्माहरू, अन्धको आत्माहरू, बहुलाको आत्माहरू, विभिन्न प्रकारको भूत आत्माहरूलाई शैतानले आफ्नो साथमा निरन्तर लिएर हिँडिरहेको हुन्छ। अनि अब कुन हतियार कुन व्यक्तिलाई प्रयोग गर्ने त अब उनीहरूले अब हुनसक्छ ज्वरोको आत्मा जा त्यसलाई समात, ज्वरोको आत्मा झ्याप्प लाएर समातेर हन्नी 105 ज्वरो आएर मान्छे पर्गलाउन थाल्छ है। विभिन्न अब अन्धो आत्मालाई शैतानले पठायो भने दिउँसै अब छामछाम के हो बिहानदेखि आँखै देख्नु छोडिने, अब आँखा बन्द हुन्छ। त विभिन्न शैतानिक आत्माहरूलाई शैतानले भूत आत्माहरूलाई आफ्नो साथमा लिएर सारा संसारभरि हिँडडुल गर्ने काम गर्छ। र सबभन्दा बढी शैतानले मण्डलीलाई टार्गेट बनाएको हुन्छ बिगार्नको लागि। अनि दोस्रोमा विश्वासीहरूको घरलाई, विभिन्न सहरमा शैतानले आफ्ना दूतहरूलाई पठाएको हुन्छ। अनि ती दूतहरूबाट बेला बेलामा शैतानले रिपोर्ट लिने गर्छ। फेरि त्यो कस्तो भने उनीहरूले ठूलो सभा बस्छन्, सभा बसिसकेपछि ल टिबेटको दूत आएर आफ्नो रिपोर्ट देऊ त भनेपछि टिबेटको दूत आएर शैतान महाराज जिन्दाबाद भन्दै अगाडि आएर उसले आफ्नो रिपोर्ट दिन थाल्छ। उसले के भन्छ, टिबेटमा के कस्तो काम भइरहेको छ, के सुसमाचार अगाडि बढ्दैछ कि रोक्ने काम भइरहेको छ। अनि महाराजलाई आज मैले एकदम खुसीको खबर लिएर आएको छु, त्यो छिटो सुना, त्यो सुन्नाले मेरो कान तडपिरहेको छ अब शैतानले भन्छ। अनि त्यसपछिबाट उसले के भन्छ भने टिबेटमा 2 जना एकदमै खुङखार प्रचारकहरू आएका थिए, तर हामीले जंगलको बाटो यात्रा गर्दै थियौँ, उनीहरू हिउँमा टेकेर अगाडि बढ्दै थिए, तर त्यतिखेर हामीले जंगली कुकुरहरूलाई आज्ञा दियौँ। त्यसपछि ती जंगली कुकुरहरूले 2 जनालाई आक्रमण गर्यो। त्यसपछिबाट यता लुस्ने उता लुस्ने गरेर एउटालाई त जंगली कुकुरले आक्रमण गरेर मार्यो, तर एउटा चाहिँ कसो फुत्किहाल्यो। त्यसपछि शैतानले भन्छ यो कुरो चाहिँ तैँले भन्लास् भन्ने मैले आशा गरेकै थिइनँ, त्यो व्यक्तिलाई पनि तैँले मार्नु पर्ने थियो, किन छोडिस् भन्दाखेरि अनि त्यो रिपोर्ट दिने के भन्छ भने हामीले लाय शक्ति मार्न खोज्यौँ, तर कसो भएर त्यो चाहिँ फुत्किहाल्यो। अनि शैतान अझ क्रोधित हुन्छ, त्यसलाई पनि खोजी मार, किनभने जसरी हुन्छ हामीले ती सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई छिटोभन्दा छिटो नष्ट गर्नुपर्छ भनेर शैतानले भन्छ। त्यसपछिबाट नेपालको दूत आऊ आफ्नो रिपोर्ट दियो। फेरि नेपालको दूत नाच्दै गयो शैतान महाराज जिन्दाबाद भन्दै। त्यसपछि नेपालका दूतले के रिपोर्ट दियो भने महाराज केही वर्ष अगाडि त नेपालीहरूले खुबै जोडतोडका साथ सुसमाचार प्रचार गरेको थिए, तर अहिले भने ठ्याक्कै सेलाएको छ। अहिले त हामीले तिनीहरूको दिमागमा यस्तो विचार हाल्यौँ कि कसरी भवन बनाउने, कसरी जग्गा किन्ने, कसरी पैसा कमाउने, यो सेवाकाई गरेर कसरी धनी हुने भन्ने विचार तिनीहरूको दिमागमा हामीले हालिदियौँ। त्यसै कारणले कसरी आफ्नो नाममा गर्ने भनेर त्यो विचार तिनीहरूको दिमागमा हालिदिउँ। अहिले त त्यसकै लागि लुट्ठा चुडी मार त सुसमाचारको त गन्ध पनि छ। स्याबास, मैले यही सुन्न चाहेको थिएँ भने शैतान जोरो कोटेर छम नाच्छ। यही कुरा सुन्नलाई मेरो कान कति तडपिरहेको थियो। हामीले नेपालमा मात्रै होइन, हर देशमा हर क्षेत्रमा यस्तै प्रकारको लोभ र लालच हालेर सुसमाचारलाई रद्द गर्ने काम गर्नुपर्दछ भनेर शैतानले चाहिँ भन्छ। त्यसपछि अब धेरै देशको व्याख्या गर्यो भने धेरै समय लाग्छ, म 2टा देशको मात्रै बताउँछु। अब कुरा धेरै छ है। सुसमाचारलाई अगाडि बढाउनलाई बाधा दिने काम हामीले गर्नुपर्छ। उस्तै पर्यो भने तिनीहरूलाई मार्नु पनि पर्छ। त्यसको घरमा गएर जो प्रार्थना गरेको छैन, जो परमेश्वरको वचनमा लागेको छैन, त्यसलाई आक्रमण गरेर मार्न पनि पर्छ। रोग बिमार पठाएर हुन्छ, टेन्सन दिएर अगाडि बढ्नै दिनु हुँदैन भनेर शैतानले जहिले पनि विश्वासीको घरलाई एकदमै चारैतिर निहालिरहेको हुन्छ। यो कुरा हामीले अयुबको पुस्तकमा देख्छौँ।
किनभने शैतानले अर्को परिवारलाई नाश गरेर उसको श्रीमान श्रीमतीको जीवनलाई मात्रै छोडिदिएको थियो। त्यस कारणले अब कस्तो प्रकारको कुरा भइरहेको छ, न प्रार्थना भइरहेको छ कि अनि फलानको घरमा त गयौँ महाराज, त्यहाँ त विश्वासीहरूलाई एक अर्का कुरा काट्ने काम भइरहेको थियो, तर हामी ढोकामा बसेर नाचिरह्यौँ। एकदमै त्यस्तो हामीले बनाइदियौँ तिनीहरूलाई, कोहीसित मिल्दैन, त्यस्तो प्रकारको विचार हामीले हालिदिइसक्यौँ तिनीहरूलाई भने स्याबास धन्यवाद, त सानो कुरामा इमान्दार भइस, अब म तँलाई ठुलो कुरा दिन्छु। शैतानले जहिले पनि परमेश्वरको नकल गर्छ भन्नुभयो। त्यसपछि अर्कोको घरमा गएर के देखिस् भन्नु, त्यहाँ त एकदमै प्रार्थना भइरहेको छ, पवित्र आत्माको आगो लगाइरहेको छ, हामी कतिचोटि त्यहाँ पस्न खोज्यौँ तर हामी त्यहाँ छिर्न सकेनौँ भन्ने भन्दाखेरि अनिखेरि तैँले कस्तो कुरा सुनाइस् आज भनेर शैतान धर रुन थाल्यो। त्यस कारणले शैतानले आज पनि प्रत्येक हामीले आँखाले नदेखे पनि प्रत्येक परिवारलाई आफ्नो निशाना बनाइरहेको छ, चर्चलाई, परिवारलाई, घरलाई, हर देशलाई बनाइरहेको छ है। त्यस कारणले शैतानका दूतहरूले एउटा प्रश्न गरे उनीहरूको राजा शैतानलाई, के भन्यो भने होइन महाराज, धेरै दिनदेखि हामीले एउटा प्रश्न हजुरसँग सोध्ने विचार गरेका छौँ। त्यो के भने खास यो सुसमाचार प्रचार गर्न रोकेर हामीलाई के फाइदा हुन्छ, त्यो हजुरले बताइदिनु पर्यो। अनि शैतान थर कामदै जुन कुरोको म सम्झना गर्ने चाहने थिइनँ, म र तैँले त्यही कुरो सम्झाएर मलाई रिस उठाइस्। जुन कुरो म सम्झिन पनि मेरो आँगे जिरिङ जिरिङ हुन्छ, त्यही पनि बताइदिनुहोस् न। तपाईँले हामीलाई सुसमाचार प्रचारकलाई धेरैलाई हामीले मारिसक्यौँ, दुःख दिइसक्यौँ, करिबको घरबार नाश गरिसक्यौँ, यसो गरेर के फाइदा हुन्छ भन्दाखेरि शैतानले अब तिमीहरू सबैको कान चाहिँ यता ल्याऊ, म बिस्तारै भन्छु भनेर सबै दूतहरूको कान उसको यसरी गएर कान ठुलो स्वरले पनि भन्न डराउने त शैतान। सबैलाई उसले के भन्छ भने ल सुन, म तिमीहरूलाई एउटा रहस्यको कुरा बताउँदछु। किनभने बाइबलको मत्ती 24:14 भन्ने ठाउँमा यसरी लेखिएको छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गरिसकेपछि संसारको अन्त्य हुनेछ। त्यस कारणले हामीले जसरी हुन्छ सुसमाचारलाई रोक्ने काम गर्नुपर्दछ। किनभने जब म यो कुरा सम्झिन्छु, जब संसारभरि सुसमाचारको प्रचार भइसक्दछ, तब यीशु आउनुहुन्छ, तब हाम्रो हालत चाहिँ के होला तिमीले कहिले विचार गरेछौ? त्यतिखेर वाबासी र दार किटाइ भएको ठाउँमा यीशुले हामीलाई फाल्नुहुनेछ र हाम्रो एउटै उद्देश्य भनेको सुसमाचारलाई रोक्नु हो। जति हामीले दुःख दिएर, कष्ट दिएर, लोभ लालच जे गरेर पनि जब हामीले सुसमाचारलाई बन्द गर्छौँ र सुसमाचारलाई प्रचार गर्न दिँदैनौँ, त्यति धेरै यो संसारमा हामीले चाहिँ राज्य गर्न पाउँछौँ। अनि यसै कारणले हामीले जहिले पनि सुसमाचारलाई चाहिँ बन्द गर्ने काम गर्नुपर्दछ भनेर स्पष्ट रूपमा आफ्नो दूतहरूलाई शैतानले सम्झाइ बुझाइ गरिकन सिकायो है। सिकाइसकेपछि आज हेर्नुहोस्, सुसमाचार चाहिँ अब बन्द गर्नुपर्छ। मण्डलीमा त्यस्तै प्रकारको कुरा धेरै ठाउँ भइसकेको छ। हामी परमेश्वरको राज्य ल्याउन चाहन्छौँ, शैतानले चाहिँ रोक्न चाहन्छ। यदि परमेश्वरको राज्य चाँडै आओस् र परमेश्वर येशू ख्रीष्टको दोस्रो आगमन छिटै होस् भन्ने यदि हामी चाहन्छौँ भने हामीले सुसमाचारलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। जुन कुरो हुँदैन, डर त्रास देखा धम्काएर मान्छे रोक्नुपर्छ, त्यही कारण हामीले ध्यान बढी गर्नुपर्दछ। बुझ्नुभयो? अनि त्यस कारणले यहाँ लेखेको वचनदेखि, बाइबलको कुनै वचनदेखि शैतान डराउँदैन, तर एउटै वचनदेखि डराउँछ, त्यो मत्ती 24:14 जहिले पनि शैतान थर्र कामिरहेको हुन्छ। किनभने जति धेरै सुसमाचार फैलिएर देश देशका मानिसहरूले जब चिन्दछन्, जब धेरै मान्छेहरू प्रभुमा आउँदछन्, तब शैतानको राज्यको अन्त्य हुन्छ। येशू ख्रीष्ट आउनुहुन्छ र अनि संसारको अन्त्य सबै कुरो समाप्त हुन्छ। अनि त्यसै कारणले आफू बाँच्नको लागि, आफू अझ धेरै संसारमा टिक्नको लागि, अझ धेरै संसारमा चाहिँ जोगिनको लागि शैतानले निरन्तर रूपमा सुसमाचारलाई प्रचार गर्ने काम मात्रै रोक्ने गर्दछ। त शैतान तपाईँहरूमा ताली बजाएर हालेलुया भनेर संगति गरेर पनि डर मान्दैन, चर्चमा आएर पनि डर मान्दैन। जब तपाईँले पनि उपवास प्रार्थना गरेर सुसमाचार जब हामी अगाडि बढ्छौँ, तब शैतान चाहिँ थरथरी काम्छ। अनि त्यही कामलाई आज सारा संसारभरको मण्डलीले वास्तै गर्दैन। आज धेरै ठाउँमा मण्डलीमा आज यस्तो कुरा भइरहेको छ, अब त कानुनले पनि
बन्देज लगाएको छ सुसमाचार प्रचार गर्न। अब हामीले सुसमाचारलाई रोक्नुपर्छ। संगति चलिरहेको छ, फेरि थुन्छ, कुट्छ, पिट्छ। अब हामी होसियार हौँ है भनेर धेरै पास्टर सरसल्लाह गरेर सुसमाचारलाई बन्द गर्ने काममा लागिरहेका छन्। तर कति मण्डलीहरू, थोरै मण्डलीहरू त्यसले बन्देज गरेर हुन्छ, मर्नु परे पनि हामी मरौँला, सुसमाचार प्रचार गरेर गर्नै पर्छ भनेर कोही चाहिँ हिक्मतका साथ सुसमाचारमा अगाडि बढिरहेको छ। अब तपाईँले र मैले यो बेलामा कस्तो प्रकारले बुद्धि पुर्याएर सुसमाचारलाई अगाडि बढाउने त्यो क्षेत्रमा सोच्नु एकदमै आवश्यकता छ जस्तो लाग्छ है मलाई। त्यसपछि कतिले प्रचारकले मात्रै सुसमाचार प्रचार गर्नुपर्छ, ल तिमी जाऊ प्रचार गर्न भने त्यो पनि होइन। खास गरी प्रभुले यो प्रचार गर्ने महान आज्ञा सबैलाई दिनुभएको छ। सबैले सुसमाचार प्रचार गर्नुपर्छ, चाहे तपाईँ एउटा डिकन प्रचार जोसुकै हुनुहोस्। तर एउटा विशेष फरक अलिकति के छ भने प्रचार गर्ने वरदान पाएको व्यक्तिले चाहिँ अलिकति बढी गर्छ, कुरा त्यति हो। तर सुसमाचार चाहिँ सबैले गर्नुपर्छ। त्यही भएर निरन्तर रेनहार्ड बोन्केले एउटा कुरा उहाँको मुखमा निरन्तर आइरहेको छ। उहाँ एकदम बुढो भइसक्नु भयो, तर पनि निरन्तर एउटा आवाज उहाँले बोलिरहनुहुन्छ। त्यो के भने अब हामी अन्तिम समयमा छौँ। अब भान्सामा भात पकाउने गृहिणीदेखिबाट लिएर सेनामा काम गर्ने क्याप्टनसम्मले अब सुसमाचार कसरी प्रचार गर्ने भन्ने बारेमा तपाईँले र मैले सोच्नुपर्छ, निरन्तर सोच्नुपर्छ। त्यहाँ आज सम्मेलनमा जाने, त्यहाँ मासु पुलाउ पकाएको छ, मजाले खाएर आउने भने खास गरी आज कति व्यक्तिहरूले यो पनि भन्छ आज धेरै सम्मेलन र भोज भतेरले क्रिस्चियनले बिग्रिया छन्। क्रिस्चियन केटी भने सङ्गति गरी मजाले खाएर आउने। खास गरी एक्लो जीवन छ भने अहिले बाँच्न त्यति गाह्रो छैन। अब काहीँ न काहीँ मिटिङ भइ नै रहेको हुन्छ। एक ठाउँ गयो मिटिङ गयो, टन्न खायो, एउटा भना भात खानै पर्दैन। मेरो नि परिवार नभइदिए म त्यसै गरी हिँड्थेँ, तर अब म त्यसरी हिँड्नु सक्दिनँ। मजाले पुलाउ मासु खानु पाइन्छ, हिँडेको हिँडे है, दुईजना मजाले हिँड्नु सकिन्छ। श्रीमान थियो, अब छोराछोरी छन्, अब पैसा कमाउनु पर्छ, अब कहाँ हिँड्नु भने कतिले यो पनि भनेका छन् कि सुसमाचारमा गएर 4 घण्टा बिताउनु भन्दा यदि तपाईँले 4 घण्टा प्रार्थना गरेर यदि तपाईँले बाइबल पढ्नु भने त्यहाँ सम्मेलनमा गएको भन्दा बढ्ता कुरा प्रभुले तपाईँले घरमै सिकाउनुहुन्छ। तर अब खाना चाहिँ पाइँदैन, दुःख कुरो त्यति हो है। अनि यसरी सुसमाचारलाई अगाडि बढाउन सकिन्छ है। म तपाईँलाई अर्को कुरा पनि के बताउन चाहन्छु भने शैतान एउटै कुरा रोक्ने काम गर्छ, त्यो हो सुसमाचार। मैले बताइसकेको छु। अनि यीशुको चेलाहरूलाई पनि त्यो बेलामा पनि सुसमाचारलाई रोक्ने काम भएको थियो, त अहिले पनि सुसमाचारलाई रोक्ने काम भएको छ। 2000 वर्षदेखिबाटै शैतानको एउटै उद्देश्य भनेको सुसमाचार प्रचार गर्न नदिनु। ठिक छ, तिमी विश्वासी हौ, अगुवाबाट जोसुकै भयो भने चर्च जाऊ, सङ्गति गरेर जेसी गरेर आफ्नो काम गरिरह न, तर यीशुको बारेमा चाहिँ नबताऊ, सिद्धि हो। त्यति एउटा काम गर्नलाई के गाह्रो छ? तिम्रो आफ्नो धर्म छोड्नु पर्दैन, तर तिमीले सुसमाचार प्रचार चाहिँ नगर। शनिबार चर्च जाऊ, परभोज खाऊ जाऊ, यसरी जिन्दगी बिताऊ होइन, कति राम्रो छ भनेर बताएको छ। त यीशुको चेलाहरूको पालोमा पनि यही कुराको डर थियो र अहिले पनि यही कुराको डर छ। त कुनै कुनै देशहरूमा शैतानले यस्तो कानुन बनायो, शैतानले यस्तो प्रकारले व्यक्तिहरूलाई चलायो, तपाईँको बाइबल घरमा राखी भेट्यो भने तुरुन्तै मृत्युदण्ड हुन्छ। तपाईँहरू कतिले थाहा छ नि होइन? बाइबल यदि घरमा राखेको पाइयो भने त्यो व्यक्तिलाई सिधै मृत्युदण्ड हुन्छ। कतिवटा देशका कानुनहरूलाई शैतानले त्यस्तो प्रकारले आफ्नो मुठीमा लिएको छ, किन यो संसार त्यो दुष्टको संसारमा उसको राज्य छ। त हामी विश्वासी पनि संसारकै कुरा मन लगाएर शैतानकै राज्य मन लगाएर जीवन बिताउँछौँ भने त अब हामी विश्वासी नै होइनौँ भनेर पनि कति परमेश्वर जनहरूले बताएका छन् है। संसारको नाश हुने, संसारको सारा रुपियाँ पैसा खर्च गरेर परमेश्वरको राज्य चाहिँ हामीले संसारमा ल्याउनुपर्छ। तर अब संसारमै बस्नुपर्छ, अब संसार कुरा मन लगाउनु पर्छ भने आज खास गरी स्वर्गको घर भत्काएर संसारकै घर धेरै बनाउने कुरामा आज मान्छे लागेको छ। जुन दिन एक दिन आगोले खाएर भस्म हुन्छ, अझै अर्को घर थप, तर स्वर्गको घर उसले भत्काइरहेको छ, जहाँ गएर अनन्तसम्म रहने कुरालाई उसले ध्यान दिएको छैन, तर नाश हुने कुरालाई ध्यान दिएको छ। कहिले हुन्छ कहिले हुन्छ, भविष्य भइगयो, तर हुनुभन्दा अगाडि नै तपाईँले र मैले विचार पुर्याउनुपर्छ है। आजभन्दा 2000 वर्ष अगाडि पत्रुस र यूहन्नाको पालोमा पनि शैतानले एउटै कुरा के चाहेको थियो भने सुसमाचारलाई रोक्नु।
संगति गर्नु, येशूको बारेमा केही पनि नबोल्नु, उनीहरूलाई यो कडा आज्ञा त्यहाँका शासकहरूले दिएको थिए। अनि यहाँ तल भनेको छ, अनि तिनीहरूलाई सजाय दिने केही उपाय नभएपछि तिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए भनेर लेखेको छ। यहाँ के भन्यो भने पत्रुस र यूहन्नाले जब सुसमाचार प्रचार गरिरहेका थिए कि व्यक्तिहरूले उनीहरूले त्यहाँ पक्रेर लिएर गएर तिनीहरूलाई केही सजाय दिइसकेपछि अनि यहाँ उनीहरूले के भन्छन् भने तिमीहरूले येशूको बारेमा केही पनि नबोल्नु अथवा प्रचार नगर्नु, तिमीहरू विश्वासी हौ ठिकै छ, तर येशूको बारेमा कुनै व्यक्तिसँग एउटा कुरो बोल्दै नबोल्नु। यदि फेरि येशूको बारेमा बोलेको थाहा पाएमा तिनीहरूलाई कडा दण्ड सजाय हुन सक्ने चेतावनी दिएर अथवा धम्काएर पत्रुस र यूहन्नालाई उनीहरूले छोडिदिए। तर पत्रुस यूहन्नाको उत्तर कस्तो छ? परमेश्वरले हामीलाई प्रचार गर भन्नुभएको छ, अब तपाईँहरू त नगर भन्नुहुन्छ। अब तपाईँको कुरो मान्नु ठिक होला कि परमेश्वरको कुरो मान्नु ठिक होला, तपाईँहरू आफै विचार गर्नुहोस्। किनभने हामीले देखेका र जानेका कुराहरू हामी नबोलिकन बस्नै सक्दैनौँ। चाहे तपाईँहरूले जेलखाना लगाउनु, जुनसुकै दण्ड सजाय देख्नुहोस्, यो कुरो चाहिँ परमेश्वरको आज्ञा हो। तपाईँहरूले भनेको कुरा हामी मान्दैनौँ, तर येशू ख्रिस्टले भनेको कुरा चाहिँ हामी मान्छौँ। त्यसै कारणले हामीले प्रचार गरेरै छाड्छौँ भन्ने कुरोको चेतावनी उनीहरूले दिए। तल बोलाएर अब फेरि पनि येशूको नाउँमा कुनै पनि कुरा नबोल्नु अथवा प्रचार नगर्नु भने उनलाई कडासँग धम्काएर पत्रुस र यूहन्नालाई त्यहाँबाट निकालिदिए भनेर लेखेको छ। त्यस्तै प्रकारको धम्कीहरू आज पनि यो संसारमा आइरहेको छ। येशूको बारेमा प्रचार गरेमा यति वर्ष जेल, यति हजार जरिवाना है। किनभने तिमीहरू क्रिस्चियन भयो तिमीहरूलाई थुन्छु, तिमीहरू चर्च जान्छौ तिमीहरूलाई थुन्छु, संगति गर्छौ तिमीहरूलाई थुन्छु भनेको छैन। तर शैतानले एउटा के कुरो भनेको छ भने येशूको बारेमा अरूलाई नबताउनु, यदि बताएर त्यो चर्चमा गएको खण्डमा तिमीहरूलाई कडा सजाय हुन सक्छ भन्दै नबन्नु। आफै विश्वासी हो ठिक छ, संगति गर, जेसुकै गर, तर नयाँ व्यक्तिलाई नबताउनु भनेर आजको कानूनमा पनि ती कुराहरू लेखिएको छ। यसरी शैतानले चाहिँ नि नेताहरू, कानूनहरू, संविधान धेरै देशहरूमा प्रभु येशूको सुसमाचार प्रचार नहोस् भनेर विभिन्न देशलाई, कानूनलाई पनि प्रयोग गरेर उहाँको सुसमाचारलाई रोक्ने प्रयास आज सारा संसारमा गरिरहेको छ। त्यो कुरो पनि तपाईँले र मैले राम्रोसँग बुझ्नुपर्छ। अनि कति चेलाहरू हो त अब रोक्नुपर्छ, अब सुसमाचार बन्द गर, विभिन्न समस्या, दण्ड सजाय, जरिवाना हुन सक्छ, अब हामीले सुसमाचारलाई रोक्नुपर्छ, आउने जाने संगति निरन्तर गरिराख्नुपर्छ भन्ने कति विश्वासीहरू छन्। तर कोही विश्वासीहरू पत्रुस र यूहन्ना जस्ता छन्, किन रोक्ने सुसमाचार? झन् हामीले झन् बढी प्रचार गर्नुपर्छ। शैतानले रोकेर हामी रोकिने, हामीले त येशूले प्रचार गर भन्नुभएको छ, त्यसै कारणले हामी प्रचार गर्नुपर्छ। देश र कानूनले तिमीहरूलाई बन्दी गर्छ, त्यो बेला त सुसमाचार प्रचार नगर्नु, चर्चमै बस्नु, घरमै बस्नु, नबोल्नु भने येशूले कतै बताउनु भएको छैन। तर येशूले के भन्नुभएको छ? सुसमाचार प्रचार गर, तिमीहरूलाई 10 दिनको कष्ट हुनेछ, तर मृत्यु समय तिमी आज्ञाकारी हौ। भनेको मतलब के हो? जस्तो सुकै बाधा बित्न आए पनि तिमीले सुसमाचार प्रचार गर। अब जेलमा लाने विभिन्न कुटपिट केही 10 दिनको लागि तिमीहरूलाई कष्ट देलान्, तर मृत्युसम्मै तिमी चाहिँ विश्वासयोग्य हौ भने मतलब के हो? मृत्युसम्मै तिमीले सुसमाचार प्रचार गर भनेको। अब यतिखेर देश र कानूनको पालन गर्ने कि येशूको स्वर्गीय कानूनको पालन गर्ने, त्यो छनौट गर्ने जिम्मेवारी चाहिँ तपाईहरु मेरो हातमा आएको छ। कसैले जबरजस्ती चाहिँ गर्दैन है। यसरी सबै ठाउँमा शैतानले अहिले प्रचारलाई रोक्ने काम गरिरहेको छ। यसको लागि तपाईले उपवास बसेर झन बढी धेरै सुसमाचार प्रचार गर्ने मौकाहरू खोज्नु एकदमै आवश्यक छ। रोमानिया देशमा पास्टर रिचार्ड उमरानलाई धेरै दण्ड सजाय दिइयो, तर पनि जेलबाट निस्किने बित्तिकै आफ्नो सुसमाचार कार्यलाई निरन्तर रिचार्ड उमरानले जारी राखे। तर यतिसम्म उनी जोसिलो थिए कि सुसमाचार प्रचार गर्न पास्टर रिचार्ड उमरान। तपाईले पढ्नुभयो होला, कति नाम सुन्नुभयो होला। उहाँले बाटोमा हिँडिरहेको मान्छेलाई, भाइ नमस्कार, म तपाईसँग केही कुरा बोल्न चाहन्छु, प्रभु येशू मसँग बोल्नुभयो, तपाईसँग केही कुरा गर उहाँले भन्नुभयो कि तपाईँ प्रभुको केही कुराहरू सुन्न चाहनुहुन्छ, मलाई थोरै समय दिन सक्नुहुन्छ। बाटोमा हिँडेको मान्छेलाई उहाँले गएर बोलाउनु भयो, प्रभु येशू बोल्नुभयो
मेरो लागि के भन्नुभयो होला त प्रभु येशू, ल छिटो भन्नुहोस्, मलाई पनि एउटा हतारै छ फेरि भने एउटा कुना गएर उहाँले 5 मिनट समय मारे येशू ख्रीष्टको बारेमा बताउनुहुन्थ्यो। त्यसले अलिकति जान्ने इच्छा गरे भने उहाँले घरमा बोलाउनुहुन्थ्यो, चिया खुवाउनुहुन्थ्यो र येशू ख्रीष्टको बारेमा प्रचार गर्नुहुन्थ्यो। तर त्यो बेलामा 10,000 पास्टरहरूलाई लगाएर प्रचार जेलमा हाले, तर उहाँले छुटेर आएर फेरि त्यो काम गर्नुभयो। अनि त्यसपछि केही उहाँ विश्वासीका छोराछोरीहरूलाई, सानो सानो केटीहरूलाई ट्याक्स दिएर आर्मी कम्पाउन्ड, पुलिस कम्पाउन्ड त्यहाँ गएर अङ्कल यो पढ्नुहोस् भनेर दिनुहोस् भनेर बच्चाहरूलाई उहाँले पठाउनु भयो। फेरि पछि सम्पूर्ण विश्वासी प्रार्थना गरेर बच्चाहरूलाई पठाउनु भयो है। अनि त्यसपछि बिचरा त्यो पुलिस आर्मीहरू ती सानो सानो बच्चाहरूलाई देखेपछि आफ्नै छोराछोरीलाई देखेको जस्तो लाग्दो रहेछ। अब नानी के भन्नु लाग्यो, कतिले कहाँ लिएर मै खाएर चक्लेटहरू दिएर अनि यो पढ्नुहोस् अङ्कल, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। त्यो ट्र्याक यसो गरेर उनीहरूले हेर्थे अनि खल्तीमा राख्थे। जब यो कुरो थाहा पायो भने फेरि गाली गर्नु भने उनीहरूले ट्र्याक लिएर हजारौँ आर्मीहरू पछि मण्डलीमा आयो है। काम गर्ने मान्छेलाई केहीले पनि छेक्दैन, तर काम नगर्ने मान्छे चाहिँ कुरा मात्रै गर्छ, काम कहिले पनि गर्दैन है। अनि यसरी काम गर्ने मान्छेले चाहिँ पहिला सानो कुरा गर्छ र काम सुरु गरिहाल्छ अरे के, तर काम नगर्ने मान्छेहरूको चाहिँ बढी सल्लाह हुन्छ। आजभन्दा 7 वर्ष अगाडि पनि हामीले सल्लाह गरिराखेका थियौँ है। 7 वर्ष बितेर गयो, अहिले पनि हामी सल्लाह गरिराखेका छौँ। अब त्यो एउटा सानो सल्लाह गरेर काम गरेको भए 7 वर्षमा कति धेरै काम भइसक्थ्यो होला। त्यसै कारणले एउटा भनाइ छ नि, काम ज्यादा कुरा कम गर हुन्छ नि होइन। त्यसै कारणले तपाईँ र म सरसल्लाहमा बढी अल्मलिने होइन, एउटा सल्लाह गरेर काम सुरु गरिहाल्नुपर्छ। तर कसरी गर्ने त्यसको लागि प्रभुसँग तपाईँले र मैले धेरै बुद्धि ज्ञान माग्नुपर्छ, उहाँले चाहिँ दिनुहुन्छ है। त्यसै कारणले सुसमाचारलाई अगाडि बढाउने काम नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब शैतानले के भन्थ्यो अरे भने, मूर्ख क्रिस्चियनहरू घर जग्गा जमिन कसरी किनौँ भनेर त्यही कुरो अल्मलेर बसेका छन्। सुसमाचार प्रचार गरेपछि त घर जग्गा जमिन त्यसै आइहाल्छ, त्यति पनि थाहा छैन, मूर्खहरू भन्थ्यो अरे शैतानले अन्तिम होइन। सुसमाचारमा सबै कुरो आइगयो, पैसा चाहियो सुसमाचारबाट, मान्छे आएपछि पैसा आएन भनेपछि अब आउने स्रोतलाई चाहिँ हातले यसरी छेकेर यसलाई बन्द गर त, पहिला बिर्को लगाइदिनु, अब सरसल्लाह गर, भोज लगाऊ, अब खाउँ, बेटी जति सबै सकिन्छ खाएर, काम एउटा पनि हुँदैन। त्यसै कारणले सबैभन्दा ठुलो स्रोत भनेको सुसमाचार हो। अब यहाँ बसेको मान्छेहरूले एक जना व्यक्तिलाई यहाँ मण्डलीमा ल्यायो भने के 100 जनाले 1 जना 200 जना हुँदैन, 200 जनाले 400 जना हुँदैन, स्रोत बढेन। हिजोसम्म भेटी 50,000 उठ्थ्यो, अब 2 लाख उठ्नु, स्रोत बढेन। त्यो आउने स्रोतलाई चाहिँ यो गर्नु हुँदैन, स्रोत बढ्छ, फेरि मान्छे बढ्छ, डर लागेर बन्द गर्छ, खर्च गर्ने कुरा चाहिँ अगाडि बढ्छ, मासु खान पर्छ, मासु पनि खर्च। अनि त्यसै कारणले आज धेरै सम्मेलनहरूमा तपाईँ कति खर्च, लाखौँ लाख खर्च गर्दा सुसमाचार सुक्रो खर्च गर्दा फेरि त्यहाँ सिक्ने क्रिस्चियन मात्रै हुन्छ। विदेशबाट वक्ता आयो भने अब उनीहरू त विश्वास नगरेको मान्छेले सुसमाचार प्रचार गर्न आयो भने त विश्वासीले टुँडिखेल गरिन्छ। अनि विश्वास नगरे कतिजना हुनुहुन्छ भने 4 जनाले हात उठाउँछ, विश्वास गरे 1000 जनाले। बिरामी कतिजना हुनुहुन्छ भन्दा 4 जना अन्य जाति 400 जना हामी बिरामी भनेर अगाडि विश्वासी नै आउँछ। कस्तो लाग्दो मन कुरो होइन। सबै बिरामी अब आफै प्रार्थना गरेर घरमा गर्नु, निको हुनुहोस् भन्छ, वक्त फर्किन्छ। अब नेपालका क्रिस्चियनहरू आफै बिरामी रहेछन्, बिरामीहरूलाई चङ्गाई गर्न आज जस्तो भयो, कुराहरू बिग्रिँदै गइरहेको छ है। अनि त्यसकारण अब यो कुरालाई पनि तपाईँले र मैले ध्यान दिनुपर्छ। त अब वचनलाई म यहीँ राख्न चाहन्छु। अब तपाईँहरू म कस्तो खालको विश्वास गर्नु, अब देश कानुन संविधान सारा देशका व्यक्तिहरूलाई शैतानले चलाइरहेको छ। सुसमाचार बन्द गर, चर्च चलाऊ, पर बेला उद्घाटन चर्चमा नेतै आएर उद्घाटन गरिदिन्छ, सुसमाचार प्रचार गरेर त फुट्ने बेरमा मान्नु। तर पत्रुसले जस्तै परमेश्वरको आज्ञा सुसमाचार प्रचार गर भन्ने आज्ञालाई उल्लङ्घन गरेर तपाईँले नगर भनेको कुरो हामी पालन गर्दैनौँ। हामीले जानेको र प्रभुले दिनुभएको आज्ञा हामी नबोलिकन बस्नै सक्दैनौँ भनेर पत्रुस र यूहन्ना जस्तै जवाब दिने हो कि होइन? बन्द गर, अब बन्द गर्ने त्यो तपाईँ र मेरो हातको कुरा है। प्रभुलाई धेरै धन्यवाद होस्।